नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। सरकार जे भन्छ त्यो गर्दैन, उसले लिने नीति देखावटी मात्रै हुन्। सरकार बनाउँदाको न्यूनतम साझा कार्यक्रम त सामान्य पर्चा मात्रै हो। पछिल्लो 11 महिनामा सरकारका निर्णय र काम कारबाहीले यसै भन्छ। सरकारले अनियन्त्रित मूल्यवृद्धि नियन्त्रणलाई आफ्नो प्राथमिकतामा राखेको थियो, तर के मूल्यवृद्धि नियन्त्रण भएको छ त? छैन। महँगी अत्याधिक बढेको छ। सबैतिर महँगी हुँदा सर्वसाधारणको दैनिक धान नै सकस परिरहेको छ। पेट्रोलियम पदार्थमा अन्तर्राष्ट्रिय कारणले मूल्य वृद्धि भएकै हो। सँगसँगै सरकारले लिएको उच्च करका कारण पनि त इन्धनको मूल्य आकाशिएको छ नि। नेपाल एसियाकै सर्वाधिक बढी इन्धन मूल्य भएको देश समेत बनेको छ। कारण हो सरकारले लिएको कर। यसबाट प्रश्न हुन्छ कि सरकारले महँगी नियन्त्रण चाहेको छैन, त्यो त जनताको आँखामा भ्रम सृजना गर्न मात्रै लेखेको थियो। अझ दुर्भाग्य त के छ भने इन्धनमा यति धेरै मूल्यवृद्धि हुँदा पनि प्रमुख प्रतिपक्षी लगायतका दलहरू विरोधको औपचारिक नाटक मात्रै मञ्चन गर्दैछन्। सत्तासीन त सत्ताको तर मार्न लिप्त हुने नै भए। हिजो 1-2 रुपैयाँ मूल्य बढ्दा पनि राज्य नै ठप्प पार्ने नेताहरूले आज रहस्यमय उदासीनता देखाइरहेका छन्। लाग्छ कि सत्ता र प्रतिपक्ष दुवैलाई जनताको समस्याले छुँदैन, नागरिकको पीडा र शास्तिले पोल्दैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रभावकारी काम गर्ने अवसर गुमाउँदै सरकार पटक पटक विवादमा फस्दा नागरिकमा निराशा। सुशासनदेखि आर्थिक उत्थानसम्मका सरकारी प्रतिबद्धता कागजमा सीमित। हरकत गर्ने मन्त्रीज्यूलाई सरकारले कारबाही गरेको के गर्यो? हुन त गठबन्धन जोगाउनु छ। बुधबारदेखि नियमित उडान रोक्ने वायुसेवा सञ्चालक सङ्घको घोषणा। हवाई क्षेत्रमा हडताल गर्न नपाउने भन्दै मनपरी नगर्न नागरिक उड्डयन प्राधिकरणको चेतावनी। हिस्ट्रीमै पहिलोचोटि यो किसिमको दमनकारी प्रवृत्ति देखा भएको छ। इन्धनको मूल्य वृद्धिमा सरकारको मनपरी। भाउ घटाउने विकल्पको बेवास्ता गर्दै जनतामाथि अत्याचार गर्दा समेत सत्ता पक्ष निकट विद्यार्थी संगठन मौन। थालीदेखि थालीसम्मको प्रयोग हामी जे गर्छौँ, उपभोग जे गर्छौँ, त्यो जम्मैमा यसको असर पर्दछ। उपत्यकाको अव्यवस्थित फोहोरका कारण हैजाको जोखिम बढ्दै। संक्रमणबाट जोगिन सरसफाइका उपाय अवलम्बन गर्न विज्ञको सुझाव। पछि चाहिँ महामारीकै सङ्केत लिन सक्छ भन्ने चाहिँ त्यो चाहिँ सतर्क रहनुपर्छ। र जापानी अदालतको समलिङ्गी सम्बन्धबारे अनुदार फैसला सार्वजनिक। समलिङ्गी विवाहलाई कानुनी मान्यता नदिने निर्णयप्रति अधिकारकर्मीको चरम निराशा। हामी निरन्तर न्यूजमा छौं। 5 दलीय गठबन्धनले सरकार निर्माण गरेको 11 महिना बितिसकेको छ। यो अवधिमा सरकारसँग नागरिकको थुप्रै अपेक्षा थिए। अनियन्त्रित आयात रोकिनेदेखि मूल्य वृद्धिको नियन्त्रण, सुशासन कायमदेखि भ्रष्टाचार नियन्त्रण लगायतमा राम्रो नतिजा आउने आशा थियो। तर सरकार गठनको लामो समयसम्म यी विषयमा खासै उपलब्धिमूलक नतिजा हात पार्न नसकेको सरकार पटक पटक विवादमा मात्र मुसिदा नागरिक निराश बनेका हुन्। एक रिपोर्ट। भ्रष्टाचार पनि यही छ, महँगी यही छ, कालाबजारी यही छ, जनताको ढाड सेकेको सेकै छ। कहीँबाट चाहिँ कसैले कन्ट्रोल गर्न सक्ने स्थिति छैन, खुलेम खुला छ। यसलाई चाहिँ राज्यले निर्मम भएर यसलाई चाहिँ कन्ट्रोल गर्न सकेन भने त एकदम महँगीको चाहिँ अराजकताले चाहिँ सीमा लाग्छ। सरकार बनेको केही दिनपछि सार्वजनिक गरिएको न्यूनतम साझा कार्यक्रमका बुँदाले आम नागरिकमा ठूलो आशा जगाएको थियो। विशेष गरी सरकारले संविधानको सर्वोच्चता कायम गर्दै कानुनी राजको प्रत्याभूति गराउने, सामाजिक आर्थिक रूपान्तरणको आधार निर्माण गर्दै उच्च आर्थिक विकासमा जोड दिने जस्ता आकर्षक नारा समेटेको थियो। यस्तै उत्पादनमूलक अर्थतन्त्रमा जोड दिँदै आपूर्ति व्यवस्थामा सुधार गरी महँगी नियन्त्रण गर्ने र भ्रष्टाचारको छानबिन गर्ने भएकाले आशावादी हुनु पनि स्वाभाविक नै थियो।
तर 1 वर्षको अवधिमा सरकारले प्रतिबद्धता अनुसार काम गर्न पनि सकेन भने पटक पटक विवादमा मुछिने काम गर्यो। यसअघि आफैले प्रतिबद्धता जाहेर गरेको शान्ति प्रक्रियाको पूर्णता, संविधान संशोधन, विचाराधीन विधेयकहरू टुङ्ग्याउने, राष्ट्रिय हितमा आधारित परराष्ट्र नीति अवलम्बन गर्ने जस्ता आश्वासन पूरा गर्ने विषयलाई लत्याउने काम समेत गर्यो। उत्पादनमुखी अर्थतन्त्रमा जोड दिँदै आपूर्ति व्यवस्था सुधारिने भनिए पनि अनियन्त्रित आयातले मुलुकको अर्थतन्त्रलाई नै गम्भीर असर पारिरहेको छ। यो अवधिमा पेट्रोलियम पदार्थको मूल्यले नयाँ कीर्तिमान कायम गरिरहेको छ। आम नागरिकको भान्सामा थेग्नै नसक्ने गरी महँगी चुलिएको छ। तर पनि सरकार महँगी नियन्त्रण गर्ने र जनतालाई राहत दिने भन्दा पनि विवादित विषयमा शक्ति प्रयोग गरिरहँदा जनता दिक्क भएका छन्। गभर्नर निलम्बन प्रकरण, बता समूह प्रकरण र गैर अधिकारीलाई करको दर हेरफेरमा संलग्न गराएको सरकारमाथि आरोप छ। बिर्सेका छैनौँ। यही रोस्टमबाट सत्ता पक्षका मान्यजीले एमाले तर्फ फर्केर गर्जेर भन्नुभएको थियो सरकार कसरी चलाउँछौँ हामी देखाउँछौँ। बिर्सेका छैनौँ। हामीले हेऱ्यौँ केही दिन अगाडि सरकारको संस्कृति सिकाउने पर्यटन भित्राउने मन्त्रीले आफ्नो विभागीय अधिकारीले आफ्नो कार्यकक्षमा बोलाएर गरेको दुर्व्यवहार, अश्लील गाली छाडा शब्दहरू जो हामी साथीभाइ परिवारको अगाडि बसेर सुन्न पनि सक्दैनौँ। त्यस्तो अश्लील हरकत गर्ने मन्त्रीज्यूलाई सरकारले कारबाही गर्यो कि के गर्यो? हुन त गठबन्धन जोगाउनु छ, त्यो पनि अमृतवाणी नै भयो होला। अर्को पनि देख्यौँ हामीले, अर्थमन्त्रीले बजेट निर्माण गर्ने प्रक्रियामा बजेट निर्माणको अनुशासन गुमाउनु भयो, गोपनीयता भङ्ग गर्नुभयो। सरकारका प्रभावशाली मन्त्रीहरू नै महँगी नियन्त्रणमा निष्प्रभावी बनेका छन्। तर सरकार विभिन्न बहानामा आफ्नो निरीहता प्रदर्शन गरिरहेको छ। इन्डियन आयल कर्पोरेसनलाई पेट्रोलियम पदार्थ खरिद बापत तिर्नुपर्ने बकौदा रकम बढ्दै जाने देखिएको हुँदा आपूर्ति व्यवस्था सहज बनाइराख्नका लागि मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक स्थिति निगमका सामुन्ने देखा परेको छ। पछिल्लो समय रुस युक्रेन युद्धका कारण सिर्जना भएको विश्व ऊर्जा सङ्कटका कारण निगमले प्राप्त गर्ने पेट्रोलियम पदार्थको मूल्य लगभग सबैजसो समय बढेर आइरहेको अवस्था छ। सरकारले जनहितको काममा असफलता पाउनु त एउटा विषय भयो, तर सरकारका मन्त्रीहरूको व्यक्तिगत आचरणमा उठेका प्रश्नको समेत जवाफ दिएको छैन। एमसीसी हुँदै एसपीपी प्रकरणसम्म आइपुग्दा परराष्ट्र नीतिमाथि नै प्रश्न उठ्ने अवस्था बन्यो। यी र यस्ता कारणले पनि सरकारको अहिलेसम्मको कार्यकाललाई सफल भन्न सक्ने ठाउँ देखिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। सत्तारूढ दलका सांसदहरूले नै सरकारको चर्को आलोचना गर्न थालेका छन्। सत्तारूढ नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतम, नेकपा माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाई र नेकपा एकीकृत समाजवादीकी सांसद पार्वती कुमारी विसुङ्खेले सरकारले जनताको समस्या समाधानमा चासो नदिएको भन्दै सरकारको आलोचना गरेका हुन्। उनीहरूले जनतालाई अझै मलको व्यवस्था गर्न नसकेको, महँगीले जनता मारमा पर्दा पनि राहत दिने तयारी समेत नगरेको भन्दै सरकारको चर्को आलोचना गरेका हुन्। हामीहरू सुरुदेखि नै संसदमा कराइरहेको छौँ। असाढ 15 आउन थालिसक्यो, तर मलको अहिलेसम्म व्यवस्था भएन। मलको हाहाकार छ, जनता आक्रान्त छ। जनताले मलाई दिएको सुझाव जस्ताको तस्तै राख्दा अन्यथा नहोला, किन जनताको प्रतिनिधि भइसकेपछि मैले जनताको सुझावलाई भाषालाई राख्नुपर्छ। त्यो पनि मेरो दायित्व हो। संसदको कामै के छ? घरि विघटन गर्छु, घरि तिमीहरूका कुराको सुनवाई हुँदैन। दैलेखी र अछामी जनताको जीवनस्तरसँग जोडिएको अप्पर कर्णालीको सुरुवात नै अहिलेसम्म हुन सकेन। सरकारले निगरानी गरी यो आयोजना सम्पन्न गर्न सकेको भए 500 मेगाहर्ज विद्युत उत्पादन गरी कर्णाली र अछामका जनतालाई मात्र विद्युत सेवा उपलब्ध गराउने होइन कि यसले चाहिँ छिमेकी देशसम्म पनि यसलाई बिक्री वितरण गरेर देशको आय स्रोतमा वृद्धि गरी जनताको आयमा सुधार गर्ने। सांसद विसुङ्खेले नेपालको जलविद्युत निर्यात गरेर राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान पुर्याउन सक्ने सो आयोजनाको काम अघि बढाउन विलम्ब गरेकोमा सरकारलाई प्रश्न समेत गरेकी थिइन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले वायु सेवा कम्पनीहरूलाई हवाई उडान नरोक्न चेतावनी दिएको छ। मङ्गलबार पत्रकार सम्मेलन गर्दै वायु सेवा सञ्चालक सङ्घको विरोध कार्यक्रमलाई लक्षित गर्दै प्राधिकरणले सो चेतावनी दिएको हो। सङ्घको विरोध कार्यक्रम सार्वजनिक भएसँगै प्राधिकरणले तत्कालै निर्देशनात्मक चेतावनी दिएको हो। प्राधिकरणले हवाई क्षेत्रमा हडताल गर्न नपाइने तथ्यलाई बिर्सन नमिल्ने उल्लेख गरेको छ। मलाई लाग्दैन त्यस्तो व्यवसाय साथीहरू अत्यन्त जिम्मेवार हुनुहुन्छ। उहाँहरूले त्यो उडान बन्द गर्ने के भन्ने कुरा मैले पनि सुनाएँ। मैले विज्ञप्ति हेरेको छैन, मैले अनलाइनमा हेरेँ। मलाई त्यस्तो लाग्दैन। उहाँहरूले जिम्मेवारीपूर्वक उहाँहरू प्रस्तुत हुनेछ। यो अत्यावश्यक सेवा हो।
हडताल कहाँ गर्न पाइन्छ, कहाँ गर्न पाइँदैन भन्ने कुरो नेपाली नागरिक सबैले थाहा छ। यसअघि वायु सेवा सञ्चालक सङ्घले 5 बुँदे माग राख्दै आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो। नेपालको एभिएसन इन्डस्ट्रीले आफ्नो बेनिफिट भन्दा पनि प्रफिट भन्दा पनि माथि उठेर र आफ्नो व्यवसायलाई साँच्चै भन्नुपर्दाखेरि सेवाको हिसाबले र अगाडि बढाउन एकदमै दत्तचित्त भएर लागिरहेको अवस्था छ। आज यसलाई यो सायद नेपालको सिभिल एभिएसन इन्डस्ट्रीको हिस्ट्रीमै पहिलोचोटि यो किसिमको दमनकारी प्रवृत्ति देखा भएको छ। प्राधिकरणले गत आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै उडान सञ्चालन कार्यलाई थप सुदृढीकरण र 6 बुँदे निर्देशन दिएको थियो। सोही निर्देशनको विरोधमा वायु सेवा सञ्चालकले विरोध गर्ने भएका हुन्। यस्तै सङ्घले विमानस्थल सेवा शुल्क नियमावली 2078 मा गरिएको शुल्क वृद्धि फिर्ता लगायतका माग समेत अघि सारेका छन्। पछिल्लो समय मानिसहरूको परिवर्तित जीवनशैलीका कारण स्वास्थ्य सम्बन्धी अनेक समस्या देखिने गरेको छ। सोही कारण यति बेला योग अभ्यास सान्दर्भिक बनिरहेको छ। जुन 21 का दिन मनाइने योग दिवसले पनि यही सन्देश दिन्छ। संयुक्त राष्ट्र सङ्घले सन् 2015 देखि जुन 21 लाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउँदै आएको छ। नेपालमा पनि विभिन्न कार्यक्रम गरी योग दिवस मनाउने गरिएको छ। एक रिपोर्ट। यो दृश्य सशस्त्र प्रहरी बलले हलचोकमा आयोजना गरेको योग अभ्यासको हो। मन्त्रीदेखि सुरक्षा निकायका पदाधिकारीसम्मले विश्व योग दिवसमा आयोजित यस कार्यक्रममा सहभागिता जनाए। पछिल्लो समय बदलिँदो जीवनशैलीसँगै योगप्रतिको आकर्षण पनि बढ्दै गएको छ। सुरक्षा निकायले समेत यो अभ्यासलाई प्राथमिकता दिने गरेका छन्। योगलाई शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा शान्त र आध्यात्मिक चेतका साथ बाँच्न सिकाउने कलाको रूपमा चिनिन्छ। योगले मानिसको जीवनशैली अनुशासित समेत बनाउने विभिन्न अनुभवहरूले पुष्टि गरिसकेको छ। विश्व योग दिवसको अवसरमा सशस्त्र प्रहरी बलको परिसरमा आयोजित कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँड, सशस्त्र प्रहरीका अधिकारी लगायतले सम्बोधन समेत गरे। हाम्रो मनमा योगले हामीलाई शान्ति दिन्छ, जीवन एकदमै सहज र सरल गराउँछ भन्ने विश्वास पैदा गरिदिनु भएको छ। त्यसबाट नै योगका विभिन्न सूत्रहरू, आयामहरू, व्यायामहरू गर्दै नै जानेछौँ र स्वस्थ मन हुन्छ। अब अनुभूति चाहिँ अब यो हाम्रो तनावलाई चाहिँ यसले चाहिँ एकदम हल गर्यो जस्तो भयो होइन। एकदम मनमा पनि एकदम आनन्द अनि जिउमा चाहिँ एकदम फुर्ती आएको जस्तो होइन, त्यस्तो खालको चाहिँ एकदम अनुभूति भयो, एकदम आनन्दको चाहिँ अनुभूति भयो। योगले रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ, बुढेसकालमा पनि जवान झैं स्वस्थ र स्फूर्त बनाउँछ भन्ने योगका आसनहरूले मांसपेशीलाई बलियो बनाउँछ। योगले तनाव पनि भगाउँछ, मिठो निन्द्रा लगाउँछ, भोग जगाउँछ र पाचन प्रक्रियालाई सही ढङ्गबाट चलाउँछ। सो जब हामी योग ध्यानबाट दिशा दिन्छौँ युवकहरूलाई त उहाँहरूको ऊर्जा राम्रो चिजमा जान्छ, उहाँहरूको सकारात्मक ऊर्जा बढ्छन्, उहाँको मन शान्त हुन्छ, खुसियाल हुन्छन्, कन्फिडेन्स बढ्छन्। यसको धेरै फाइदाहरू छन्, धेरै क्वालिटिज हाम्रो बढ्न थाल्छन्। योग अभ्यास प्राचीन सभ्यताले सिकाएको भए पनि वर्तमान समयको यसको सान्दर्भिकता झनै बढेको छ। व्यस्त जीवनशैलीमा छोटो समयमै सीमित स्थानको उपयोग गर्दै योग गर्न सम्भव हुने भएकाले बालकदेखि वृद्धहरू समेत आकर्षित भएका छन्। योगलाई व्यवस्थित गर्न सके समाजले यसबाट सकारात्मक प्रतिफल नै पाउँछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीका साथ टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचन सम्बन्धी कानूनमा भएका केही व्यवस्थालाई सच्याउन आवश्यक रहेको बताएका छन्। विदेशमा रहेका नेपालीहरूले पनि मत अधिकारको प्रयोग गर्न पाउनुपर्ने कुराको सुनिश्चितताका लागि महामन्त्री थापाले मंगलबार पार्टीको तर्फबाट निर्वाचन आयोग नै पुगेका थिए। महामन्त्री थापाले कानूनमा भएको व्यवस्थामा कम्तीमा पनि 5 ठाउँमा परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले अबको 8-10 दिनभित्रमा विदेशमा रहेका नेपालीहरूको नाम पनि मतदाता नावलीमा समावेश गर्नका लागि निर्वाचन ऐनको विषय संसदमा पेश गर्ने प्रतिबद्धता जनाए। नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई मतदाताको रूपमा सूचित पनि गर्न सकिन्छ
नाममा पनि राख्न सकियो र त्यो सँगसँगै मतदान गर्न पाउने अवस्था बनाउन सकिन्छ। अहिले महामन्त्रीले भन्नुभएको जस्तै केमा गर्न पाउने छुट्टै कुरा भयो, तर कम्तीमा सुरुवात गर्न सकिन्छ। यो चाहिँ 8-10 दिनभित्रमा यो निर्वाचन ऐनको विषय चाहिँ संसदमा पेश गर्छौँ र त्यसका निम्ति चाहिँ राजनीतिक समझदारी कायम गरेर अलिक छिटो त्यसलाई संसदमा पारित गर्ने कुरामा उहाँले हाम्रो भूमिका अपेक्षा गर्नुभयो, जुन हामीहरू गर्छौँ नै। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारसँग सम्बन्धित विषयमा छलफल भएको बताए। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सम्मानित सर्वोच्च अदालतको फैसलाको लगत्तै पछिको बैठकले, पार्टीको त्यसपछि बसेको महासमितिको बैठकले पनि विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्ने बारेमा सरकारको ध्यानाकर्षण गराएको थियो। त्यसकारण अहिले हामी भर्खरै यसलाई उठाउँदैछौँ भन्दा पनि विगतमा उठाउँदै आएको मुद्दालाई अलिक घनीभूत रूपले यसलाई निर्णयमा पुर्याउने ढङ्गले अहिले हामी छलफलको क्रममा लागेका छौँ। महामन्त्री शर्माले भेटमा प्रमुख आयुक्त थपलियाले निर्वाचन ऐनलाई सच्याउने कुरामा संसदमा राजनीतिक दलहरूसँग समझदारी गरी पेश गर्न र पास गर्ने वातावरण मिलाइदिन आग्रह गरेको पनि बताए। हामी निरन्तर न्युजमा छौं। पटक पटक इन्धनको भाव बढाएर जनतालाई हैरान बनाएको सरकारले अहिले अत्याचार नै गरेको छ। विगतमा अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको आधारमा भाव बढ्ने गरे पनि सरकारले यो पटक मन परि नै गरेको हो। विगतमा थोरै मूल्य वृद्धि हुँदा नै सडकमा टायर बाल्न हतार गर्ने विद्यार्थी संगठन अहिले भने नाम मात्रैको विरोध गर्दै झारो टार्ने काम गरिरहेका छन्। एक रिपोर्ट। मूल्य वृद्धिमा रमाउन र नागरिकको चासो सम्बोधनमा व्यवस्था गर्ने सरकारले अत्याचारको पराकाष्ठा नै नागेको छ। मूल्य वृद्धि नियन्त्रण गर्नुपर्ने दायित्वबाट सरकार पछि हट्दै मूल्य वृद्धिलाई प्रोत्साहन गरिरहँदा नागरिकहरू मर्काममा परेका छन्। सरकारले इन्धनमा गरेको अस्वाभाविक मूल्य वृद्धिको असर जनताले भोग्नु परेको छ। इन्धनको मूल्य अन्य वस्तु जस्तो होइन, यसमा हुने हरेक उतार चढावको असर समग्र उपभोग्य वस्तुमा पर्छ। पेट्रोल पदार्थ भन्ने यस्तो चाहिँ तपाईँको चिज हो, वस्तु हो, जो हाम्रो मानव जीवनको रगत धमनी भने जस्तै त्यो सबै क्षेत्रमा सुनदेखि नुनसम्म, आलीदेखि थालीसम्मको प्रयोग हामी जे गर्छौँ, उपभोग जे गर्छौँ, त्यो जम्मैमा यसको असर पर्दछ। पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि भएसँगै स्वतन्त्र नागरिकहरू समेत आक्रोशित हुँदै आन्दोलनमा उत्रिन थालेका छन्। त्यस्तै विभिन्न विद्यार्थी संगठनहरूले समेत विरोध गरेका छन्। यो अवस्था आउँदा समेत सत्ताधारी नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ, नेवी संघ, नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी, जनता समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी युनियन लगायत विद्यार्थी संगठनहरू भने यो विषयमा बेखबर जस्तै छन्। विद्यार्थी संघको जुन यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा नेपाल विद्यार्थी संघ मौन छैनौँ। हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ र हामीले यसलाई चाहिँ तत्काल मूल्य वृद्धिलाई फिर्ता लिनको लागि हामीले सरकारसँग माग पनि गरिसकेका छौँ र यो सम्बन्धी चाहिँ हामीले नेपाल विद्यार्थी संघले चाहिँ हाम्रो संयुक्त विद्यार्थी संगठन मार्फत हामीले योभन्दा अगाडि हामी चरणबद्ध रूपमा आन्दोलनको कार्यक्रमहरू हामीले घोषणा गरेका थियौँ। आफ्नो दल र नेताहरूको समर्थनमा सडक तताउन हतार गर्ने यी संगठनहरू माओ पार्टी नै सरकारमा हुँदा सरकारी व्यथितिको विरोध गर्न चाहेका छैनन्, तर उनीहरू यो आरोप पनि स्वीकार्न चाहँदैनन्। पछिल्लो चरण फेरि पेट्रोलमा 21 रुपियाँ, डिजेल र मट्टीतेलमा 27 रुपियाँका दरले जे मूल्य वृद्धि भएको छ, यसमा मेरो संगठनको गम्भीर ध्यानाकर्षण भएको छ र यो मूल्य वृद्धि फिर्ताका लागि विलम्ब नगर्न म सरकारलाई अनुरोध गर्न चाहन्छु। अन्यथा हाम्रो सडक सङ्घर्ष अन्तिम विकल्प हो र हामी सडकमा जान्छौँ। हुन त अहिले विश्व बजारमा नै इन्धनको मूल्य आकाशिएको हो, तर सरकारले मूल्य नियन्त्रणमा कुनै विधि प्रयोग नगरी जनताको ढाड मात्रै सेक्ने काम गरेको छर्लङ्ग देखिन्छ। तर यो अवस्थामा समेत जनताको पक्षमा सडकमा आउन विद्यार्थी संगठनले गरिरहेको आनाकानीले अनेक प्रश्न सृजना गरेको छ। यो मनपरीको अवस्था अन्त्य गराउने गरी सकारात्मक दबाब दिन समेत तदारुकता नदेखाउने विद्यार्थी संगठनको प्रवृत्ति विडम्बनापूर्ण छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। सरकारले विकास निर्माणको क्षेत्रमा कति काम गर्न सक्यो भन्ने मापन गर्न पुँजीगत खर्चको आँकडा हेर्न सकिन्छ। यस्तै साधारण खर्चको दरले पनि सरकार सञ्चालनको व्यवस्था चित्रण गर्छ। विगतमा सबैभन्दा बढी बजेट खर्च गर्ने प्रदेशको छवि बनाएको लुम्बिनीले यस वर्षको जेठ मसान्तसम्म कुल 45% मात्र बजेट खर्च गर्न सकेको छ। यस आधारमा लुम्बिनी प्रदेश सरकारले यस वर्ष अपेक्षाकृत काम गर्न नसकेको देखिन्छ। एक रिपोर्ट। लुम्बिनी प्रदेशमा 13 वटा मन्त्रालय छन्,
13वटा मन्त्रालयका लागि 4 जना राज्यमन्त्री सहित 17 जना मन्त्रीहरू रहेका छन्। 7वटा मन्त्रालय टुक्र्याएर 13वटा बनाएर गठबन्धनलाई भाग पुर्याएको कुलप्रसाद केसी नेतृत्वको सरकारले ज्येष्ठ मसान्तसम्म जम्मा 45% मात्र बजेट खर्च गरेको छ। कुल 40 अर्ब 95 करोड 97 लाख बजेट विनियोजन भएकोमा ज्येष्ठ मसान्तसम्म पुँजीगत र चालु बजेट दुवै गरी 18 अर्ब 56 लाख 75 करोड बजेट खर्च गरेको हो, जुन कुल बजेटको 45.33% बजेट हो। आर्थिक वर्ष 2078-79 को बजेटमा चालुतर्फ विनियोजन भएको 18 अर्ब 48 करोड 81 लाख बजेट मध्ये 45.61% बजेट खर्च भएको छ। यस्तै पुँजीगततर्फ 22 अर्ब 47 करोड 15 लाख बजेट छुट्याएको मध्ये 45.10% बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। पछिल्लो 3 वर्षमा बजेट खर्च बढे पनि चालु आर्थिक वर्षमा सरकार परिवर्तन भएसँगै बजेट खर्च कम भएको देखिन्छ। अहिलेको अवस्था अनुसार यस वर्ष कुल 60% मात्र बजेट हुने अवस्था देखिएको छ। प्रदेश सरकारको मात्रै कुरो होइन, सङ्घीय सरकारले नै वास्तवमा पहिला बजेट असार मसान्तमा बजेट ल्याउने गरिन्थ्यो। यो सबै कुरालाई सुधार गर्नुपर्छ भनेर सरकारले जेठ 15 गते बजेट ल्याउने व्यवस्था गरे हो। संविधानमै त्यो कुरो व्यवस्था गरे हो। अनिवार्य भएपछि दायाँ बायाँ हुन्न भन्ने हिसाबले संविधानमा जेठ 15 गते सङ्घको बजेट ल्याउने, प्रदेशको बजेट चाहिँ जेठको चाहिँ असार 1 गते भित्र ल्याउने। लुम्बिनी प्रदेश सरकारले जस्तै प्रदेशका प्रतिपक्ष तथा सत्तापक्ष दुवै सांसदहरू बजेट खर्चको अनुपातमा विभिन्न विषयले असर गरेको स्वीकार गर्छन्। जनउत्तरदायी बनाउने सवालमा प्रतिपक्षको पनि राष्ट्रिय अधिवेशन यही अवधिमै परेको हुनाले पनि त्यो हिसाबले झकझकाउने र प्रतिपक्षको भूमिका निर्वाह नभएको अवस्थामा पनि अलिकति सरकार जवाफदेहीमा थोरै चाहिँ कहीँ चुकेको हो कि भन्ने अनुभूति हामीलाई पनि भएको छ। तर निश्चय पनि यो अवधिमा यो आउने 2 महिनाको बिचमा हाम्रो चाहिँ 85-86% बजेट खर्च हुन्छ भन्नेमा हामी आशावादी छौँ। कामप्रतिको जवाबदेहितामा गठबन्धन सरकार बनिसकेपछि जुन खालको विविध चाहिँ दृष्टिकोण र विविध विचारसँग जोडिएका मान्छेहरूको एउटा सरकार बनेकै कारणले आफ्नो कार्यकर्ता परिचालनमा त्यो भूमिका निर्वाह गर्न नसक्दाको परिणाम हो भन्ने मैले देख्छु। प्रदेश सरकारको बजेट खर्चको दर घट्नु भनेको प्रदेश सरकारको काम गराइमा समस्या भएको नागरिक समाजका अगुवाहरूको ठहर छ। यस्ता किसिमका काम कारबाही र गतिविधिहरूले समग्र रूपमा यो लोकतन्त्रका प्रति र सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्थाको जुन चाहिँ हाम्रो मोडल छ त्यसमा हामीले यो प्रदेश को स्थापना गरेका छौँ। प्रदेशप्रतिको जुन चाहिँ नागरिकहरूको नैराश्यता र यो प्रदेशको आवश्यकता छैन भन्ने ढङ्गबाट एउटा आवाज चाहिँ उठिरहेको छ। यसलाई चाहिँ बल पुर्याउने कुराहरू गर्छ। केन्द्रले मुलुकको सबै क्षेत्रमा पर्याप्त ध्यान दिन नसकेको कारण समेत मुलुकले सङ्घीय व्यवस्था अपनाएको हो। तर प्रदेश सरकारले पनि केन्द्रकै शैली पछ्याउँदै बजेट खर्च गर्नमा पर्याप्त ध्यान नदिँदा विकास निर्माणको काम प्रभावित भएको प्रष्ट देखिन्छ। विगतमा जे भए पनि यो प्रवृत्ति सुधार गर्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीपुरीको रिपोर्ट। नेकपा एमालेका सचिव योगेश भट्टराईले समयमा विद्यालयमा पाठ्यपुस्तक पुर्याउने विषयमा सरकार अझै गम्भीर नभएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा सचिव भट्टराईले यस्तो बताएका हुन्। उनले विद्यालयहरूमा विद्यार्थीलाई पाठ्यपुस्तक पुर्याउने विषयमा सरकारले सामान्य प्राविधिक विषय देखाएर पन्छिन खोजेको आरोप लगाएका छन्। भट्टराईले पुस्तक छपाईका लागि 2 पटक टेन्डर जारी गरेकोमा पनि शंका व्यक्त गरेका छन्। उहाँले त्यसको मूल्य के राख्नु भएको थियो साउन्डको टेन्डरमा भने त्योभन्दा बढी असोजको टेन्डरमा जाँदा कागज झन् महँगोमा उहाँले किन्नु। सेकेन्ड टेन्डर भएपछि त सस्तोमा आउनु पऱ्यो। तपाईँले यदि महँगो छ भनेर टेन्डर क्यान्सल गरेको भए सेकेन्डमा जाँदा सस्तो आउनु पऱ्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले भने बजारमा कागज अभाव र स्थानीय निर्वाचनको कारण समयमा विद्यालयहरूमा पाठ्यपुस्तक पुर्याउन नसकिएको बताएका छन्। उनले बजारमा करिब 15 दिन कागज अभाव, स्थानीय निर्वाचनमा जनक शिक्षाका कर्मचारी खटाउनु र त्यही समयमा स्थानीय निर्वाचनको मतपत्र छपाई भएकोले पुस्तक छपाईमा ढिला भएको जिकिर गरेका छन्। भारतीय बजारमा कागजको चाहिँ अभाव भएको तुलनामा कागज त्यसपछि त्यही समयमा के अरे स्थानीय चुनाव घोषणा गरेर स्थानीय चुनाव जनशिक्षा कर्मचारी खटाएको पनि साँचो हो। त्यही समयमा स्थानीय निर्वाचनको मतपत्र छापेको जनक साँचो हो।
उनले विद्यालयमा शिक्षक अभावको विषयलाई सम्बोधन गर्न 5000 नयाँ दरबन्दी थप्ने तयारी भए पनि अर्थ मन्त्रालयबाट स्वीकृत नभएको जानकारी दिएका छन्। मन्त्री पौडेलले शिक्षक सेवा आयोगलाई सक्रिय बनाएर दरबन्दीको काम तीव्र रूपमा भइरहेको पनि बताएका छन्। न्युजहरू अझै बाँकी नै छन्। ब्रेक। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ उपत्यकामा हैजाको जोखिम वात्तै बढेको छ। अझै पनि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको काम पुरा नभएकोले यसले हैजा जस्तो गम्भीर रोगको जोखिम बनेको हो। हैजाले संक्रमितको शरीरलाई नराम्ररी प्रभावित गर्ने भएकोले यसबारे ज्यानै जाने खतरा समेत रहन्छ। यो गम्भीर संक्रमण कसरी बच्ने त हैजाको प्रकोपबाट? हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा अहिले पनि अस्तव्यस्त रहेको फोहोरले खपि नसक्नु दुर्गन्ध छ। यसै फोहोरबाट निस्केको लिचर लगायतले वायु एवं पानी प्रदूषण बढ्दा हैजाको प्रकोप देखिन थालेको छ। गम्भीर अवस्थाका उनीहरूको आइसियूमा उपचार जारी छ। यसबाहेक अन्य 4 जनामा समेत हैजाको लक्षण देखिएको छ। बेलैमा नियन्त्रण नभए यसले भयावह रूप लिने जोखिम बढेको छ। अहिले चाहिँ यो देखिनु भनेको चाहिँ अब यसले हुन्छ एउटा पछि चाहिँ महामारीकै सङ्केत लिन सक्छ भन्ने चाहिँ त्यो चाहिँ सतर्क रहनुपर्छ। किन भन्दा एकदमै छिटो फैलिन सक्ने हुन्छ। के हो हैजा र यसका लक्षणहरू? आम भाषामा हैजा भनेको झाडा पखालाकै एक प्रकार हो, तर साधारण झाडा पखाला भन्दा यो निकै घातक र छिटो सर्छ। संक्रमण हुना साथ उपचार नपाए बिरामीको मृत्यु हुने जोखिम उच्च रहन्छ। संक्रमण भएको केही घण्टादेखि 5 दिनभित्रै यसका लक्षणहरू देखिन्छन्। निरन्तर दिशा हुने, चामलको चौलानी जस्तो तरल पदार्थ दिशाबाट बगिरहने हुनाले बिरामीको शरीरलाई चाहिने आवश्यक तत्त्व समेत बगिरहन्छ। पटक पटक बान्ता हुने, पेट वा खुट्टाको मांसपेशी बाउडिने हुन्छ। अस्वाभाविक तिर्खा, अधिक थकान र बेचैनी हुने गर्छ। अधिक कमजोरीका कारण बिरामी बेहोस नै हुन सक्छ। पानी जस्तो दिशा जाने र गइ नै राख्ने र यसलाई रोक्न चाहिँ एकदमै नसक्ने, एकदम दिनमा चाहिँ धेरै मात्रामा लगभग 50-100 मात्रामा पनि जान सक्ने र सँगै त्यस कारणले शरीरमा पानीको मात्रा कमी हुने र यसको कारणले गर्दाखेरि मृगौलामा समस्या हुने, हैन, एकेआई भन्छौँ, त्यो हुन सक्ने सम्भावना र शरीरमा पनि पानीको मात्रा कम भएर मान्छे चाहिँ हाइपोभोलिमिक सकमा जान सक्ने सम्भावनाहरू रहन्छ र मृत्यु हुन सक्ने। हैजा कसरी लाग्छ र उपचार के? दूषित पिउने पानी र खानेपानी नै हैजाको प्रमुख कारण हो। हैजाको जीवाणु फैलिनु अघि नै यस विरुद्ध खोप लगाउनु उपयुक्त उपाय हुन्छ। हैजा भइसकेको अवस्थामा पुनर्जलीय झोल खानु नै प्राथमिक उपचार हो। जटिल अवस्थामा रहेका बिरामीलाई नसा मार्फत सलाइन दिइने गरिन्छ। बिरामीको शरीरमा रोगको अवस्था हेरी एन्टिबायोटिक समेत प्रयोग गरिन्छ। फोहोर, दूषित पिउने पानी र खानेपानीबाट नै हैजा फैलिने भएकाले काठमाडौँ उपत्यकाको फोहोरले हैजाको जोखिम बढेको प्रष्टै देखिन्छ। हैजाको संक्रमण तीव्र गतिमा फैलिने र प्राणघातक हुने भएकाले प्राण रक्षाका लागि स्वयंले सरसफाइमा सक्दो सतर्कता अपनाउनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमेलसेना, काठमाडौँ। संघीय सरकारले आगामी आर्थिक वर्षको बजेटमा स्टिल तथा वायर उद्योगमा प्रयोग हुने विभिन्न कच्चा पदार्थमा 2 थरी नीति लागू गरेको छ। सरकारको नीतिले सीमित उद्योगीले अन्तशुल्क नतिरी कच्चा पदार्थ आयात गर्न पाउँछन् भने अधिकांश उद्योगीले चर्को अन्तशुल्क तिर्न बाध्य हुने भएका छन्। एकै प्रकृतिका तर सीमित उद्योगलाई लाभ पुग्ने गरी नीति लिँदा 80% स्टिल तथा वायर उद्योगी मर्कामा परेको भन्दै आन्दोलित भएका छन्। एक रिपोर्ट। फलामे डन्डी अर्थात् छड बनाउने स्टिल र वायर उद्योगहरूले अन्य मुलुकबाट कच्चा पदार्थ आयात गर्छन्। तर आगामी आर्थिक वर्षको बजेटमा भने सरकारले केही उद्योगीलाई लाभ दिने गरी 2 किसिमको नीति ल्याएको छ। बिलेट्स आयातमा 4.75% भन्सार दर कायम गरी अन्तशुल्क प्रति मेट्रिक टन 2500 रुपैयाँबाट बढाएर 3500 पुर्याएको छ। त्यस्तै एमएस वायरको साबिकको 5% भन्सार महसुललाई वृद्धि गरी 10% पुर्याइएको छ। भन्सार बिन्दुमै लगाइने अन्तशुल्क 2500 रुपैयाँ प्रति मेट्रिक टनबाट बढाएर 4500 रुपैयाँ प्रति मेट्रिक टन पुर्याइएको छ।
कच्चा पदार्थ स्पन्ज आइरनबाट छड बनाउने भन्दा बिलेट्सबाट फलामे छड बनाउने उद्योग नेपालमा धेरै छन्। तर सरकारले भने एकै प्रकृतिका उद्योगीको दुई थरी नीति ल्याउँदा मर्का परेको उद्योगीको गुनासो छ। अस्तिको बजेटबाट के भइदियो भन्दाखेरि हजुरको स्पन्ज आइरनमा चाहिँ भन्सार बिन्दुमा 0 अन्तशुल्क र बिलेटमा हजुरको 3.5 रुपियाँ किलो अन्तशुल्क लगाई भन्सार शुल्कमा पनि यता स्पन्ज आइरनमा 1% र उतापट्टि 5% लगाई यसरी विभेदकारी हजुरको जुन निर्णय भएको छ यसले चाहिँ 80% उद्योगलाई चाहिँ मर्कामा धकेलेको छ। उद्योग व्यवसाय सदाका लागि बन्द भई हजारौं रोजगारी गुम्ने अवस्था देखिएको हुँदा सबै प्रकृतिका उद्योगहरूलाई समान रूपमा फाइदा पुग्ने गरी त्यस्ता प्रावधानलाई तत्काल संशोधन गरी कच्चा पदार्थमा भन्सारमै अन्तशुल्क लगाउने व्यवस्था अन्त्य गरी अन्तर्राष्ट्रिय मान्यता अनुसार तयारी वस्तुमा मात्र अन्तशुल्क लगाउन अनुरोध गर्दछौं। नेपालमा फलामे डन्डी बनाउने स्टिल उद्योग 30 वटा छन्। त्यसमध्ये कच्चा पदार्थ स्पन्ज आइरन र पत्रु पगालेर फलामे डन्डी बनाउने उद्योग 8 वटा छन्। बाँकी 22 वटा उद्योगले कच्चा पदार्थ बिलेट्सबाट छड बनाउँछन्। तर सरकारले 8 वटा उद्योगलाई फाइदा पुग्ने र 22 वटा उद्योगलाई प्रत्यक्ष प्रभावित हुने गरी भन्सार महसुल र अन्तशुल्क दर वृद्धिको विरोधमा प्रमुख जिल्ला अधिकारी मार्फत अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। उद्योगले सञ्चालन गर्नको लागि आनातानी गरिरहेछ किन अन्तशुल्क बढी लाग्यो, भन्सार महसुल बढी लाग्यो। उद्योग नचल्ने भएपछि मजदुरहरूको रोजीरोटी र घाँसबाँसको कुरो छ र उद्योग नचलेपछि उद्योगलाई केही होला नहोला पछिको कुरो। तर हामी मजदुरहरूको कसरी रोजीरोटी चल्ने त्यस समस्याले गर्दा आज सबै मजदुरहरू हामी एकटा भएर उत्पादित वस्तुमा अन्तशुल्क नलगाइकन कच्चा पदार्थमा अन्तशुल्क लगाइदिँदाखेरि 16 वटा उद्योगहरू प्रभावित छन्। 16 वटा उद्योगमध्ये यस क्षेत्रमा मात्रै 8 वटा उद्योग छन्। वास्तवमा नेपाल सरकारले उद्योग व्यवसायको हकित र मजदुरहरूको हकितमा विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यी विषयवस्तु पनि यहाँहरूले पेश गर्नुभएको विषयवस्तु ज्ञापन पत्र मार्फत जुन चासो सरकार राख्नु भएको छ त्यसलाई म अर्थ मन्त्रालयसम्म पुर्याउने यहाँसम्म प्रतिबद्धता व्यक्त गर्छु। सरकारले दुई नीति लागू गर्दा एक थरी उद्योगलाई अति फाइदा हुने भएको छ भने अर्का थरी प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा छन्। सरकारको नीतिले सबै उद्योगलाई समान व्यवहार गर्न सक्नुपर्ने हो। तर अहिलेको नीति पक्षपाती भएकाले मर्कामा परेका उद्योगीको आवाज सरकारले सुन्न सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाली गीत संगीतलाई मौलिकता रहने गरी समय सापेक्ष विकास गर्न आवश्यक रहेको बताएका छन्। मंगलबार विश्व संगीत दिवसको अवसरमा नेपाल सांगीतिक संघले काठमाडौँमा आयोजना गरेको समारोहमा उपराष्ट्रपति पुनले नेपाली मौलिकता जोगाएर नेपाली संगीतको संरक्षण र विकास हुनुपर्ने बताएका हुन्। उपराष्ट्रपति पुनले युवा पुस्ताहरू पश्चिमी गीत संगीतप्रति आकर्षित हुँदै गएको भन्दै संगीतकर्मीहरूले नेपाली मौलिक संगीतप्रति मोह बढाउने काम गर्न आवश्यक रहेको पनि उल्लेख गरे। हामी समय समयमा गाइएका गीतहरू पनि सुन्ने गर्छौं र हामीलाई शब्दले सङ्गीतका धुनहरूले हाम्रा ध्यानहरू खिचिरहेको हुन्छ भने स्वरले हामीलाई सुन्न बाध्य बनाइरहेको हुन्छ। नेपाली सङ्गीतको संरक्षण हुनुपर्दछ, विकास हुनुपर्दछ र मुख्यतः हाम्रो मौलिकता जोगिनु पर्दछ। उपराष्ट्रपति पुनले संगीत बिनाको जीवन कल्पना गर्न नसकिने भन्दै पश्चिमा संगीतको दबदबा भइरहेको बेलामा नेपाली संगीत कर्मीहरूले विदेशी संगीतलाई प्रतिस्थापन गरी नेपाली संगीतलाई स्थापित गर्न आवश्यक रहेको औल्याएका थिए। हामी निरन्तर न्यूजमा छौं। कुनै समय नेपाल चीन व्यापारको लागि सबैभन्दा धेरै प्रयोग हुने तातोपानी नाका अहिले बेहालको अवस्थामा छ। भूकम्पपछि लामो समय अवरुद्ध रहेको सुनाकामा बाढी, पहिरो लगायतका कारणले थप समस्यामा परेको हो। कोरोना महामारीका कारण सुनाकाको प्रयोगमा लगाइएको रोक जस्ता कारणले हालसम्म पनि आयात निर्यातको काम प्रभावित बनेको छ। लामो समयदेखिको समस्या समाधान नहुँदा सो क्षेत्रको व्यापारबाट कमाई गर्दै जीवन धानेकाहरू यति बेला चिन्तित बनेका छन्। एक रिपोर्ट। 2072 सालमा आएको विनाशकारी भूकम्पपछि बन्द भएको चीनसँग सीमा जोडिएको उत्तरी तातोपानी नाका अझै पनि सहज रूपमा सञ्चालन हुने गरेको छैन।
यसअघि 2076 जेठ 15 गते सो नाका पुनः सञ्चालन गर्ने गरी तामझामका साथ उद्घाटन भएको थियो। नाका सञ्चालनमा आएसँगै चीनबाट सरसामान आयात गर्न सहज हुने र व्यापार गर्न सहज हुने भन्दै व्यवसायीहरू उत्साहित भएका थिए। तर नाका सञ्चालनमा आए पनि चीनले आफ्नो तर्फबाट हुने निर्यात पनि दैनिक कोटा अनुसार मात्रै हुन दिएकाले व्यवसायी समस्यामा परेका छन्। 2076 साल जेठको 15 गते नाका सञ्चालन भयो। त्यो नाका सञ्चालन भएको हो कि न नाका बन्द भएको हो कि न नेपाल सरकारले कूटनीति पहल नचालेको हो कि त्यो चाहिँ हामीले चाहिँ बेला बेलामा सरकारलाई घचघचाउँदा केही नेपाल सरकारबाट त्यस्तो भएको जस्तो चाहिँ हामीलाई अनुभूति भएको छैन। र चाइना सरकारले पनि खोल्छु भन्दा पनि र कोभिडको मारले गर्दाखेरि अहिलेसम्म चाहिँ नाका बन्दै भएको चाहिँ हामीले महसुस गरेका छौँ। माथिबाट पहिरो र तलबाट भोटेकोशी नदीको कटानले तातोपानीसम्म पुग्ने सडक खण्डको अवस्था भरपर्दो छैन। अहिले मनसुनको समय भएकाले सडक सम्बन्धी जोखिम झन बढेको छ। यस्तै चिनियाहरूले नाकामा सुरक्षा प्रोटोकलमा थप कडाई गरेको छ। चीनले नै ड्राइपोर्टसम्म सामान ल्याउने भएकाले नेपाली व्यापारी भने जस्तो सामान लिने गरी चीनसम्म जान पाउँदैनन्। आयातमा मात्रै होइन, नाका सहज नहुँदा निर्यात पनि प्रभावित बनेको छ। तातोपानी नाकाबाट भूकम्प अघि हुने स्थानीय सामग्रीको निर्यात अहिले शून्य अवस्थामा पुगेको हो। चाइना सरकारले कुनै पनि व्यक्तिलाई कुनै पनि प्रक्रियाबाट त्यो चाहिँ चाइनापट्टि जान सक्ने अवस्था बनाएको छैन। त्यसले गर्दा साँच्चीकै स्थानीय व्यापारदेखि लिएर गएर हामीले खालि आयात मात्रै गर्ने कुरा होइन, निर्यात गर्ने धेरै वस्तुहरू पहिला यो नेपालबाट चाइना जान्थ्यो। त्यसले गर्दा व्यापार घाटा कम हुन सक्थ्यो। नेपालबाट उत्पादन भएको धेरै चिजहरू चाहिँ चाइना जाने अनि चाइनाबाट चाहिँ ल्याउने गर्दाखेरि व्यापार घाटालाई कम गर्ने अवस्था थियो भने अहिले शून्यमा, निर्यात त शून्य नै छ। नाका सोचेअनुसार सञ्चालनमा नआउँदा यसको प्रत्यक्ष मारमा सीमा गाउँका स्थानीय पनि परेका छन्। त्यहाँका स्थानीयहरूले तातोपानी लिपिङमा झोलेपोके व्यापार गर्ने गर्थे। तर अहिले त्यसको सम्भावना नहुँदा व्यापारीले भित्राउने सामानलाई लोड अनलोड गरेर जीविका चलाउनु पर्ने बाध्यतामा पुगेका छन्। अब जग्गा हुनेको त इरिगेसन हुन्छ, खान्छ। अब हाम्रो जग्गा छैन, सरकार भारी बसेको छ, यही भारी परेर हामीले ज्यान पाल्नुपर्ने छ। नाकामा अवरोध हुँदा सो क्षेत्रमा सञ्चालन हुँदै आएको 1400 मालवाहक कन्टेनर, 2800 चालक र 5000 मजदुर परिवार बेरोजगार भएका छन्। यो अवस्थाको अन्त्य गर्न सरकारले उच्च तहबाटै चीनसँग नाकाको सहजीकरणको लागि ठोस पहल गर्न आवश्यक छ। यसले सामान आयात सहज हुने मात्र होइन, सो क्षेत्रमा आश्रित मजदुर वर्गको समेत हित हुने थियो। न्युज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। अब बिजनेस न्यूज। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पुँजी बजारमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले पुँजी बजार संकटपूर्ण अवस्थामा गुज्रिरहेको बताए। पुँजी बजार धराशयी हुँदा सिंगो अर्थतन्त्रमै गम्भीर असर परेको र लगानीकर्ताहरूको लगानी जोखिममा परेको भन्दै उनले पुँजी बजारको पुनरुत्थान गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले नेपाल राष्ट्र ब्याङ्कले आफ्ना नीतिहरूलाई पुनरावलोकन गरेर भए पनि पुँजी बजारको जोखिम हटाउनु पर्ने बताए। हामीले छिटोभन्दा छिटो यत्रो दिन अनसन बसिरहनु भएको छ। अनसनमा बसिरहनु भएका तिलक कोइरालाको स्वास्थ्यका लागि पनि, उहाँहरूको जीवन रक्षाका लागि पनि र लाखौँ नेपालीहरूको लगानीलाई सुरक्षा गर्नका लागि पनि शीघ्रातिशीघ्र नेपाल सरकारले, अर्थ मन्त्रालयले उहाँहरूको मागलाई सम्बोधन गरोस् र उहाँहरूका मागहरू पुरा गरोस् भन्ने कुरा म जोरदार माग गर्न चाहन्छु। प्रमुख सचेतक भट्टराईले लगानीकर्ताहरू तनावले ग्रसित भएको अवस्था उत्पन्न भएको भन्दै राज्यले आफूलाई बेखबर र गैर जिम्मेवार बनाउन नहुने बताए। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। राष्ट्रिय खेलकुद परिषद राखेपाले खेलकुदको समग्र विकासका लागि खेलकुद विश्वविद्यालय सम्बन्धी कार्यदल गठन गरेको छ। राखेपाले खेलकुद सम्बन्धी छुट्टै विश्वविद्यालय स्थापना गरी व्यवस्थित अध्यापन हुनुपर्ने आवश्यकतालाई मध्यनजर गरी खेलकुद विश्वविद्यालय सम्बन्धी कार्यदल गठन गरेको हो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 को दफा 42 को उपदफा 1 अनुसार ध्रुव बहादुर प्रधानको संयोजकत्वमा 13 सदस्यीय कार्यदल गठन गरिएको हो। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले मंगलबार कार्यदलका सदस्यलाई पत्र हस्तान्तरण गरेका थिए। हाल नेपालमा खेलकुद विधा सम्बन्धी विभिन्न तहमा अध्यापन हुन थाले पनि खेलकुदको छुट्टै विश्वविद्यालय भने छैन। अब वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रभावकारी काम गर्ने अवसर गुमाउँदै सरकार, पटक पटक विवादमा फस्दा नागरिकमा निराशा। सुशासनदेखि आर्थिक उत्थानसम्मका सरकारी प्रतिबद्धता कागजमै सीमित। यस्तो अश्लील हरकत गर्ने मन्त्रीज्यूलाई सरकारले कारबाही गरे के गर्यो? हुन त गठबन्धन जोगाउनु छ त्यो। बुधबारदेखि नियमित उडान रोक्ने वायु सेवा सञ्चालक सङ्घको घोषणा। हवाई क्षेत्रमा हडताल गर्न नपाउने भन्दै मनपरी नगर्न नागरिक उड्डयन प्राधिकरणको चेतावनी। हिस्ट्रीमै पहिलोचोटि यो किसिमको दमनकारी प्रवृत्ति देखा भएको छ। इन्धनको मूल्यवृद्धिमा सरकारको मनपरी, भाउ घटाउने विकल्पको व्यवस्था गर्दै जनतामाथि अत्याचार गर्दा समेत सत्ता पक्ष निकट विद्यार्थी सङ्गठन मौन। थालीसम्मको प्रयोग हामी जे गर्छौँ, उपभोग जे गर्छौँ त्यो जम्मैमा यसको असर पर्दछ। उपत्यकाको अव्यवस्थित फोहोरका कारण हैजाको जोखिम बढ्दै, सङ्क्रमणबाट जोगिन सरसफाइका उपाय अवलम्बन गर्न विज्ञको सुझाव। पछि चाहिँ महामारीकै सङ्केत लिन सक्छ भन्ने चाहिँ त्यो चाहिँ सतर्क रहनुपर्छ। र जापानी अदालतको समलिङ्गी सम्बन्धबारे अनुदार फैसला सार्वजनिक। समलिङ्गी विवाहलाई कानुनी मान्यता नदिने निर्णयप्रति अधिकार कर्मीको चरम निराशा। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।